सर्वकारेषु सर्वदा वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ बिचारा इनको हात पनि चटक्कै छिने जस्तो छ कति धेरै मासु खान मन लाग्यो जस्तो छ त्यही भएर दाई छिट्टो गएर मासु ल्याइदिए हुन्थ्यो जस्तो गरेकी छिन् प्रहरी जनताको आँगनमा आउनुको लागि जनताले अपराध गरेको हुनुपर्छ भन्ने छैन ल केटो त ठुलै खर्को बडा हुन्छ नि शिरमा शनि र राहु अनि उल्का दशा पनि चलेको रहेछ थुक्क तेरो गति यो केटाले मेरो कुरा पत्याए जस्तो छ सानीलाई तल आउनको लागि यो मान्छे मेरो लागि बलियो हतियार हुनसक्छ जय नेपाल साहब जय नेपाल अनि जुनेलीले केही भने कि भनेन जति कुटे पनि शिलुको बच्चा उसले मारेको होइन भन्छ सर कहिलेकाहीँ घटना एउटा देखिए पनि भित्र अर्को हुनसक्छ यत्रो कुर्ता पनि होइन भनेपछि त्यसले नमारेको पनि हुनसक्छ तर शिलुलाई अपहरण गरेको कुरा उसले स्वीकारेकी छिन् त्यसले फेरि शिलुलाई अपहरण गरेको ठाउँमा अरू कोही मान्छे छ भनेर नाम लिएको छैन कसैको नाम लिएको छैन भने त्यो बाहेक अरू कुनै अपराधी हुनसक्छ र सर कुरा त ठिकै हो त्यसको लागि त अझै अनुसन्धान गर्न बाँकी नै छ अब राम्रोसँग बयान पनि लिएकै हो सर अब त्यति बेला नि त्यसले स्वीकार गरिन अनि बिहोस हुने गरी कुर्दा पनि स्वीकार गर्दिनँ कस्तो खालको अनुसन्धान गर्ने होला सर ठिक छ पीडित पनि जिउँदै भएको कारण हामीलाई अनुसन्धान गर्न त्यति अप्ठ्यारो पनि छैन तपाईँहरू तुरन्त गएर सिलु सानै ठुले सबैजनालाई सोधपुछको लागि प्रहरी चौकी आउनु भनेर भन्नुहोला हस् सर ए सुन्नुहोस् त यदि समय मिलिहाल्यो भने त्यही घरमा पनि सिलुसँग बयान लिनु होला है हस् सर
भुल्य भन्ने तपाईँ हो? हो सर। किन र किन? हामीले नाम सोध्ने बित्तिकै आतिनु भयो त। कतै केही गल्ती त गर्दै हुनुहुन्न? मैले त्यस्तो के गल्ती गरेँ सर? एकासी आउनुभयो, के काम थियो कि भनेर सोधेको। हामी तपाईँलाई प्रहरी थाना जाऊ भनेर लिन आएको। प्रहरी थाना? किन र के भयो त्यस्तो? मेरो त अहिले फुर्सद छैन नि। त्यसो भनेर पाइँदैन, तपाईँ जसरी भए पनि जानुपर्छ। ठिक छ, तपाईँहरू जानुहोस्, म समय मिलाएर भरे भोलि आउँछु। जुनेली अपराधी हो कि होइन भनेर छुट्याउन हामीलाई अप्ठ्यारो भयो। हामी तपाईँसँग बयान लिएर सत्य तथ्य के हो पत्ता लगाउने कोसिस गर्दैछौँ। उसले हत्या नगरेको पनि हुनसक्छ। अहिले पनि जुनेलीलाई छोड्ने खेल खेल्दै हुनुहुन्छ होला होइन? तपाईँहरूलाई माथिबाट ठुलो ठुलो मान्छेको दबाब आयो होला होइन? कसैको धम्कीबाट हामी डराउँदैनौँ। तपाईँले आरोप लगाएको भरमा हामी निर्दोषलाई छुन चाहन्नौ। यसको मतलब जुनेली निर्दोष छ? त्यस्तो भन्न खोजेको होइन। निर्दोष हो कि दोषी हो त्यो त सबै प्रमाण जुटेपछि थाहा हुने कुरा हो। योभन्दा ठुलो प्रमाण तपाईँहरूले के चाह्यो? साने र सिलो घरबाट बिचल्ली हुनुमा जुनेलीले म आफै हो भनेर स्वीकारिसकी। अर्को कुरा, सिलु दुई जिउकी थिइन् यो कुरा सारा समाजलाई थाहा छ, तर अहिले सिलुको पेटमा बच्चा छैन। पेटमा बच्चा नभएको भए त्यत्रो दिन बाहिर बस्दा कुनै घटना घटेर बच्चा खेर गएको पनि त हुनसक्छ। तपाईँले त्यो कुरा आफ्नो बुहारीले सोध्नुभयो? त्यो त मैले सोधेको छैन सर। त्यस कारणले सिलुको बच्चा के कारणले खेर गएको हो भनेर सोध्नु होला। मैले सोध्ने प्रयास त धेरै गरेँ तर बुहारीले भन्न चाहेन। त्यसरी हुँदैन, उसले यो कुरा प्रष्ट भन्नुपर्छ। यसो गर्नुहोस्, तपाईँ तपाईँको भाइ बुहारी तिनैजना प्रहरी थाना आउनुहोला। अनि सिलु र साने चाहिँ घरमा हुनुहुन्न? हुन्छ हुन्छ, म सिलु र सानेलाई पनि भनिदिन्छु। हामी पनि जाउँ। हस् सर। साने दाइ, बिन बिन्दी छ, मलाई नमान्नुहोस्, बिन्दी छ मेरो। साने दाइ, बरु म तपाईँले जे भने त्यही मान्छु। मैले जानी नजानी गल्ती गरेँ होला, मलाई नमान्नुहोस् दाइ, मलाई नमान्नुहोस्। म तँलाई नमारेर के पूजा गरेर राखौँ? मलाई पूजा नै गर्नु भनेको त छैन नि साने दाइ। पूजा त मैले तँलाई पूजा नै गर्न लागेको हुँ, तर तेरो पूजा होइन, तेरो रगतको बलि चढाएर धरती माताको पूजा। जानी नजानी मैले गल्ती गरेकै हो, यसको सजायमा बरु मेरो बेइज्जत गर्नुहोस्। बरु मलाई जिन्दगीभरि तपाईँको दासी बनाएर राख्नुहोस्, तर मेरो ज्यान नलिनुहोस् साने दाइ। जब जब अपराधीलाई माफी दिन्छ नि, माथिबाट भगवान्ले नै भन्छ अरे, अपराधीलाई माफी दिने तँ पनि अपराधी होस् भनेर, त्यसपछि त म पनि अपराधी बन्छु। तर मलाई अपराधी बन्ने इच्छा छैन, तँ जस्तो अपराधीलाई सिद्ध्याएर भगवान्को अर्को रूप धारण गर्न चाहन्छु। मारेर मात्रै अपराधको सजाय हुँदैन दाइ, मलाई छोडिदिनुहोस्, म बरु तपाईँको खुट्टै डुब्छु, मलाई छोडिदिनुहोस्। यसरी अनुनय विनय गरेर आफूलाई पीडामाथि पीडा नलिएर हामी, तेरो काल आइसकेको छ, त मर तयार हो। नाइ नाइ दाइ, नै म मर्न चाहन्न, मलाई छोडिदिनुहोस् दाइ, मलाई छोडिदिनुहोस्। यो मैले कस्तो सपना देखेँ, हुन त बिहानी पख देखेको सपना मात्र साँचो हुन्छ भन्छन्, यो त दिउँसो देखेको सपना हो, केही हुँदैन होला। तर एक्लै छु घरमा, कतै सानी अहिले नै आएर मलाई मारिदिने पो हो कि? हे भगवान्, म के गरौँ?
रामे ए रामे को म चक्रे काका के ए चक्रे काका भित्र आउनु न भित्र दिउँसै के भित्र बसेर कुरा गर्नु हो बाहिर आइदैन ए भित्र आइ हुन्थ्यो ठीक छ तेरो भित्रै काम छ भने म गएँ नि त ए काका पखनु म आउँछु बाहिर रामे के हो तँ त पसिनै पसिना भएर आएछस् भित्र कोही मान्छे त छैन नि के का मान्छे हुनुहुन् काका त्यही मान्छे नभएर चाहिँ डराले पसिना आएको के घरभित्र त्यो पनि डरले पसिना आएको यसले पनि कुरा गजबकै गर्छ हो काका म आज दिउँसो एकछिन सुतेको थिएँ एकदमै नराम्रो सपना देखेँ त्यही भएर मेरो त अहिलेसम्म होसै ठेगाना छैन मान्छे विपनामै जारले खुकुरी लिएर आउँदा त छाती थाप्न तयार हुन्छ ऊ सपनाको कुरा गरिरहेछ अनि यो जार भनेको चाहिँ के हो काका हे काका त्यति पनि थाहा छैन तँलाई कोही विवाहित आइमाई तैँले ल्याइस् भने तैँले ल्याएको त्यो आइमाईको लोग्ने छ नि त्यो चाहिँ तेरो जार हुन्छ अब त बुझिस् अर्काकी स्वास्नीमाथि हातपात गर्दा त जार पो भइँदो रहेछ सानीले कतै त जार होस् मेरो स्वास्नीमाथि हात हालिस् भनेर मलाई काट्ने पो हो कि जार भन्ने बित्तिकै तेरो त बोली नै बन्द भयो त कसैको बुढी ताकेको त छैनस् नि रामे कहाँ आँट्नु नि कुमार केट हो एउटा केटी त जसो तसो पाइहाल्छु नि त्यस्तो काम म गर्छु होला त म त छ नि सिलुलाई के गर्ने होला भनेर कुरा लिएर आएको राम हुन त छाने ज्वाइँ घरभित्रै सके तैपनि सिलुको जेठाजुले सिलुलाई केही गरिरहेका छन् कि भनेर यो मनमा कुरा खेलिरहन्छ राम कुरा त ठिकै हो काका तर त्यो साने सिलुको लोग्ने नै भयो भने खासै गतिलो मान्छे चाहिँ होइन काका होइन के भन्छ यो अरूको लागि गतिलो नभए पनि आफ्नो स्वास्नीको लागि त ज्यानै देला नि दिएको दै हो ज्यान त मैले नचिने गरेर त्यो सानेलाई पहिलो कुरो त त्यो सिलु भाउजूले घर छोडेर जानुको कारण त्यही साने हो तपाईँ यहाँ बस्नु नथ्यो के थाहा तपाईँलाई यस्ता कुरा हामीलाई सोध्नु न भनेपछि साने जोइ त्यस्तो छन् कस्ता छन् भन्ने कुरा पछि थाहा होला काका भोलि सिलु भाउजूको ज्यानै नरहने हो कि भन्ने चाहिँ डर छ मलाई होइन फेरि के भन्छ यो म ठिक भन्दैछु काका ठिक छ त्यसो भए मैले एकपटक राम्रोसँग बुझ्नुपर्ने भयो जे भए पनि सिलुमाथि कसैले नराम्रो गर्छ भने म त्यसलाई बाँकी राख्दिनँ अब यही चक्री काकालाई उचालेर मैले त्यो सानीलाई तलाउनु पर्छ खुसी सम्झे खुसी दुःख सम्झे दुःख हुन्छ भन्थे हो जस्तै लाग्न थाल्यो मलाई त बितेको राम्रो नराम्रो कुरालाई सम्झेर वर्तमान बिगार्नु हुँदैन सिलु वर्तमान नै बिग्रियो भने भविष्य अन्धकार हुन्छ
विगतको कुराले त त्यति धेरै पीडा लिएको छैन सानै मलाई, तर आज हाम्रो बच्चाको धेरै याद आइरहेको छ, किनकि त्यसलाई मैले लामो समय आफ्नो कोखमा राखेको थिएँ। हामीलाई नै कोखमा राखेर हुर्काई बढाई जीवनभरि हाम्रै लागि आफ्नो खुसी माने आमा बाउ मरेर जाँदा त चित्त बुझाउनुपर्छ भने, त्यो त पलाउँदै गरेको एउटा मुना हो। हाम्रो भाग्य खोटो रहेछ, दैवले भाँचेर लग्यो। यसलाई सम्झेर हामीले हाम्रो जीवन बर्बाद पार्नु हुँदैन सिलु। तर सम्झिन्न भन्दा भन्दै पनि याद त आइरहने रहेछ सानी। अब मेरो जिन्दगी भनेको तिमी हौ र तिम्रो जिन्दगी भनेको म। हामीले एकअर्कालाई आफ्नो जिन्दगी सम्झेर अगाडि बढ्नुपर्छ सिलु। खै अब त्यस्तै त गर्नु पर्यो नि। भनेपछि अब त्यो मनले मलाई नै एकचित्त भएर सोचिरहने भएन त। नाइसाने मलाई त ढोको खोल्न डर लाग्छ। किन डराउनु पर्यो लाटी, म छैन, तिमी एक्लै छौ र। ल म आफै खोलेर आउँछु है। एकछिन है, म आइहालेँ। के काम थियो कि के काम हुनु नि? दिउँसो खाजा पनि खाँदैन, खाना पाकेको एक घन्टा भइसक्यो, खाना खानु पर्दैन? पर्ने थियो, हामी त गाह्रो भएर सुतिरहेको। भरि तिमी पनि खाना खाना हो, ढिला भइसक्यो। आमा मलाई त्यो खाना मनै लागेको छैन। त्यस्तो भनेर कहाँ हुन्छ, भोकै बस्नु हुँदैन, आऊ त जति रुच्छ त्यति खाऊ। हुन्छ आमा, पस्किँदै गर्नु, म सिलुलाई पनि लिएर आइहाल्छु। ल ल छिटो आऊ, दाई कुरा कुरै छ, भाइसँग केही सल्लाह गर्नु छ भन्दै थियो। ल आऊ है। सिलु जाऊ मेरो खाना खानलाई। नै साने मलाई खाने मनै छैन। कस्तो कुरा गरेको भने, जतिहरू छ त्यति खाऊ न, बुढाबुढीसँगै खाना खाएको पनि धेरै भइसक्यो, आऊ आजसँगै बसेर खाऊ। साने हात धोस्तो बाबु छैन, हात दिन अल्छी ल्याएर यतै सिताउँछु म त। मैले त अबेर खाजा खाएको, खासै खानु पनि मन छैन। त्यसो भनेर कहाँ हुन्छ र आमा, हामीलाई चाहिँ जति रुच्यो त्यतिसम्म खानुपर्छ भन्ने, अनि आफू चाहिँ भोकै बस्ने। खासै भोक त लागेको छैन मलाई, पहिला तिमीहरू खाऊ न, म त खाऊ नि। साने खाना खाने बेलामा दाइले के चिज गर्यो भनेर नभन, अरू बेला तँलाई फुर्सदै हुँदैन। तँलाई म एउटा कुरा सोध्न खोजेको। के कुरा दाइ भन्नु न? तँ यत्रो समयसम्म घर बाहिर हराएर आइस, बुहारी खोज्न भनेर हिँडेको मान्छे तँ आफै विपत्त भइस्। त्यसपछि त केही समयसम्म बुहारी घरमै बसिरहेन्, पछि बुहारी पनि बारीतिर घाँस काट्न जान्छु भनेको मान्छे महिनौसम्म अत्तो पत्तो भएन। बल्ल बल्ल दुईजना घर आएको छौँ, यो के कारणले भयो, कसरी भयो भन्ने कुरा बुझ्ने मन सबैको हुन्छ। आज तैँले भन्नै पर्छ भाइ, तँ यत्रो समयसम्म किन हराइस्। बुहारी तिमीले यो कुराको जवाब दिनै पर्छ, यत्रो समयसम्म कहाँ गएको थियौ?
बाबु पानी खा सर। साने मैले धुपका त राखेछु, पूजा गरौँ भनेर खोजेको, खै भेट्दै भेटिनँ भने खै के त मलाई त्यतै राख्यो होला नि। हेर न पूजा गर्दैछौ? अँ काका, म पूजा गर्न लागेकी। एकछिन है काका, म पूजा सकेर हजुरलाई बस्नलाई गुन्द्री ल्याइदिन्छु, अनि गुन्द्रीमै बस्नु होला है। गुन्द्री पर्दैन छोरी, जता बसे पनि भइहाल्यो नि। अनि काका, आज त बिहानै आउनु भएछ, कहिले आउनु हुँदैन थियो। आएको नि छोरी, के गर्ने, तिरै पिरले रातभरि निन्द्रा लाग्दैन। भित्र गएर बसौँ न काका। होइन, यति बस्न पाए हुन्थ्यो, बिहान बिहान शीतल हावा पनि चलिरहेछ। अनि सम्झ्यो नि जिउ, ठुलो ज्वाइँ सानो ज्वाइँ पता जानुभयो, देख्दिनँ त। ज्वाइँको त के कुरा गर्नु र काका, उहाँको त सधैँ बिहानभरि सुत्ने बानी नै छ। हेर्नु न, अहिलेसम्म उठ्नु भएको छैन। अनि दाई चाहिँ गाउँतिर जानुभएको छ, आमा चाहिँ बस्नु धन्दा गर्दै हुनुहुन्छ। काका हजुर यहाँ बस्दै गर्नु, म गुन्द्री लिएर आउँछु है। अब यसरी हामीले जुनेलीलाई पिटेर मात्र पनि अपराधी पत्ता लगाउन र घटनाको सत्य तथ्य पत्ता लगाउन गाह्रो हुन्छ। त्यसैले जुनेलीको पछाडि कसैको हात छ कि भन्ने कुरा तपाईँहरूले कडा निगरानी राख्नुहोला। जति पिटेर ज्यानै लिन खोज्दा पनि ज्यान फाल्न तयार हुन्छे, तर मैले अपराध गरेकै छैन भन्छे। सिलु र सानेको हत्याको आरोपमा जुनेलीलाई पक्राउ गरेका हौँ, तर आज सिलु र साने जिउँदै छन् भन्ने कुरा हामीले पनि देखिसक्यौँ। अब कुरा आयो सिलुको बच्चाको। अब त्यो बच्चा पनि मैले मारेको होइन भन्छु भने जुनेलीलाई कसैले षड्यन्त्र गरेर फसाएको पनि हुनसक्छ। हिजो राति असै सब जानु भएर आफै सोचपुछ गर्नु भएको थिएन। जुनेलीले माला भन्नेको नाम लिएर थिएँ मैले सुनेको। माला त्यो माला भन्ने केटीलाई एक नम्बरको निगरानीमा राख्नुहोस्। पहिला हामी मालाको घरमा पनि सोधपुछ गर्न पुगेको थियौँ, त्यो बेला पनि मालाको व्यवहार देखेर हामीलाई शङ्का लागेको थियो। अनि शङ्का लागेपछि किन पक्राउ गर्नु भएन? हामीसँग पक्राउ पुर्जी नै थिएन सर। ठिक छ, अब पक्राउ पुर्जी सहित जानुहोस् र सिधै गिरफ्तार गरेर ल्याउनुहोस्। हस् सर। ठुले ज्वाइँ, अब केही न केही त सोच्नै पर्यो नि। अरू केही पनि सोच्नु पर्दैन काका, सिलुमाथि अन्याय परेकै हो, त्यसको अपराधी भनेको जुनेली नै हो। एक दुई दिन जुनेली बाहिर निस्किनु हुँदैन, त्यसले गरेको अपराधको सजाय त भोग्नै पर्छ। त्यस्तो भनेर कहाँ हुन्छ टुले, सिलुले पनि जुनेलीले मलाई मार्न खोजेको हो भनेर भनेकी छैन।
उहाँ सम्धिजूले पनि जुनेलीको केही दोष छैन भनेर भन्नुहुन्छ। अनि हामीले शङ्का गरेर मात्रै बिचौरीको जिन्दगी बर्बाद पार्दैन त भएन नि। तपाईँलाई के लाग्छ आमा, जुनेली सधैँ मान्छे हो, त्यसले गरेको अन्याय अत्याचार बिर्सिनु भयो तपाईँले? हुन त हो बाबु, त्यो अल्लारी नै छ, त्यसको बुद्धि आएको छैन। त्यसले अनेक हरकत त गरियो नि, घरमा पो त गरियो, त्यसले मान्छेको ज्यानै लिनेसम्म हरकत त गर्छ जस्तो मलाई लाग्दैन। अब आमाको कुरा पनि त मान्नै पर्यो नि ठुलो ज्वाइँ, हुन त सिलो मेरै छोरी हुन्, सिलोको न्यायको लागि भए पनि जुनेलीलाई कारवाही हुनै पर्छ भन्नुपर्ने हो मैले। गल्ती नै नगरेको मान्छे जेलमा थुनिएर बस्नुपर्दा, कतै गल्ती गरेको मान्छे बाहिर खुलियाम हिँडेको त छैनन्, त्यसको बारेमा सोच्नुपर्छ ज्वाइँ साहब। बुहारी तिमी पनि प्रश्न भन्ने गर, तिमीलाई मैले धेरैचोटि सोधिसकेँ, तिमीलाई यो हालतमा पुर्याउने जुनेली हो कि होइन भनेर। सिलु यसरी नबुझ्नुको कारण सिलु अन्यायमा परेको थिए भनेर हामीले बुझ्नुपर्छ। सायद उसले भन्न नसक्नु कुनै बाध्यता पनि हुनसक्छ। अब भोलि चौकीमा बोलाएको छ, जे भन्नु छ त्यहीँ गरेर भन्नु। कान्छ तैँले त थाहा भएको कुरा भन्दै हेर बाबु, घरमा यत्रो भाँड भैलो भइरहेको छ, उता बुहारी पनि जेलमा परेको छ, यदि भाउजूले तँलाई केही गरेको भए पनि भन्दै, नगरेको भए पनि भन्दै। तपाईँलाई यो हालतमा पुर्याउने होइन कोहीको त पक्कै हात, त्यो मान्छे पो आज तपाईँले भनिदिनु पर्यो। ठिक छ, तपाईँहरू साँचो कुरा सुन्न चाहनुहुन्छ भने म भन्न तयार छु। जब म सिलुलाई खोज्दै जङ्गलमा गएँ, पहिला त मैले त्यहाँ कोही पनि मान्छे देखेको थिइनँ। जब म सिलुलाई खोज्दै गएँ, मलाई एक्काइस पछाडिबाट चिरपटले हानियो, म ढलेँ, छटपटाएँ, कराएँ, तर त्यहाँ त्यति बेला कोही पनि मान्छे थिएन। त्यहाँ कोही थिएन भने चिरपटले चाहिँ तँलाई कसले हान्यो त बाबु? म त्यही कुरा भन्दैछु आमा, म ढलेपछि मेरो टाउकोबाट धेरै रगत बगिसक्यो अरे, म अचेत हुन पुगेछु। पछि होसमा हेर्दा पनि त्यहाँ वरिपरि कोही मान्छे थिएन। तर साले तिमी चुप लाग सिलु, यदि सत्य कुरा तिमीले देखेकी छौ भने तिमी आफ्नो तर्फबाट भन्न सक्छौ। मलाई थाहा भएको त्यही हो, मलाई कसले हान्यो के गर्यो मैले कसैले पनि देखेको छैन। तिमीलाई केही थाहा छ भने भन्दै बुहारी, तिमी पनि त बोल्न सक्छौ, यो तिम्रो पनि गर। त्यस्तो भन्न खोजेकी होइन आमा, मलाई पनि खासै थाहा छैन, अचेत भएर उठेपछि घर नआएर किन अन्त जानु भयो भनेर सोध्न खोजेकी सानीलाई। बुहारी ठिक भन्दैछिन्, त होसमा आएपछि त घर किन आएनस्? त किन अन्तै गइस्? तैँले मलाई यो कुराको जवाब दिनै पर्छ साने। कति कुराहरू भन्न नमिल्ने गोप्य कुराहरू पनि छन्, जुन कुरा म प्रहरीसँग भन्नेछु। यदि उसले नै भन्न चाहँदैन भने हामीले मात्र जिद्दी गरेर के पनि हुँदैन आमा। हिँड्नुहोस्, काका पनि भोकाएर आउनु भयो होला, खाजा बनाएर खुवाउनुहोस्। अहिले नै जुनेलीले हानेर यस्तो भएको हो भने भोलि प्रहरीले जुनेलीलाई के गरी सजाय दिएन भने मैले त्योसँग बदला लिनुपर्छ। यिनीहरूले नै भोलि सानेलाई ज्यान लिन खोज्ने जुनेलीले हो भन्ने कुरा सानेलाई राम्रोसँग थाहा थियो, त्यसैले जुनेलीलाई सजाय दिने साने नै हो भनेर मलाई नै आरोप लगाउँछन्। अब मलाई नै थाहा छैन भनिसकेपछि त भोलि त्यो जुनेलीलाई तडपाई तडपाई मारेको म बाहेक कसैलाई थाहा हुँदैन।
कहाँ चाहिँ गयो होला नि त? पहिला त एउटा बुढी आमा पनि बस्छिन् रे भनेर सुनेको थिएँ, अहिले त कोही पनि छैन। कतै हामी आउने खबर सुनेर त भागे कि होइन साथ? प्रहरीभित्रको कुरो कसले खोल्छ? यति सजिलै उसले कसरी थाहा पाउँछ? बरु साँच्चीकै अपराधी भएको कारणले पक्रिन्छ भन्ने डरले भागेको हुनसक्छ। ए भाइ! हजुर! यो घरको मान्छेहरू देख्नु भएन? खोइ, यो घर बन्द भएको त 10 दिन जति भइसक्यो। यहाँ एउटा बुढी आमा पनि बस्नुहुन्थ्यो होइन र? आमा नि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, अझ पहिला त एउटा छोरा मान्छे पनि बस्नुहुन्थ्यो, अहिले त धेरै दिन भयो कोही पनि आउनु भएन। मेरो बारेमा सिलो र सानीले केही भनिदिएर मलाई नै पक्रिन आएक त होइन? भाग रामी भाग, अब यहाँ बस्नु ठिक हुँदैन। जो भाग्छ त्यो धेरै समय बाँच्छ भन्छन्। रामी डराउँदै दौडिँदै हिँडेछस्, के गल्ती गरिस् कि क्या? होइन होइन दाइ, कहाँ गल्ती गर्ने छैन दाइ। रामे, ऊ त्यहाँ पर पुलिस देख्ने बित्तिकै त फनक्क फर्केर आइस्, यसरी डराएर पुलिस देख्ने बित्तिकै फर्केर आउनुपर्ने? तैँले के चाहिँ गल्ती गरेको छौ? होइन, तैँले केही न केही गल्ती त गरेकै हुनुपर्छ रामे। त्यस्तो केही पनि होइन दाइ, त्यहाँ पर पुलिस आइरहेको रहेछ, पक्कै पनि तपाईँहरूकै घरमा जान लागेको होला भनेर। किन जान लागेको रहेछ नि भनेर तपाईँहरूलाई सुनाउन जान लागेको थिएँ, तपाईँहरूलाई यही बाटै भेटाएँ ल। अहिले म लागेँ है। ए हजुर, टाढै पुगेर आउनु भएको? खासै टाढो होइन, जुनेलीको बारेमा अनुसन्धान गर्दा अर्को एकजनाको नाम निस्क्यो, उसैले सोधपुछ गर्नको लागि लिन गएको, तर घरमा कोही रहेन सर, ताल चलाएको रहेछ। को मान्छे हो र सर? त्यो मान्छेको नाम अहिले भन्न मिल्दैन, पछि भनौँला। अनि तपाईँहरू कता हिँड्नु भएको? हामी पनि चौकीसम्म जाउँ कि भनेर हलदर साहबले बोलाउनु भएको छ अरे। ल हिँड्नुहोस्, त्यसो भए सँगै जाउँ। मालालाई पक्राउ गर्नुभयो त? पक्राउ गरेको छैन सर, हामी पुग्दा त मालाको घर ताला लागेछ। ए, अनि वरपरको छिमेकीहरूले सोध्नु पर्दैन त? सोधेको सर, त्यो घरमा ताला लगाएको 10 दिन भइसक्यो रे, अहिले मालाको आमा पनि त्यो घरमा बस्दिनँ रे, कुन चाहिँ एउटा केटा पनि बस्थ्यो रे, अहिले त्यो केटा पनि बस्नु छोड्यो रे। ए ल ठिक छ, हजुरले बोलाउनु भएको रे भनेर ठुले बाहिर आएर बसिरहनु भएको छ, भित्र पठाइदिउँ। अँ पठाइदिनुहोस्। एउटा कुर्सी लिएर आउनुहोस् त। अब धेरै लामो कुरा गर्ने समय पनि छैन ठुलेजी, तपाईँलाई के लाग्छ यो सब घटना घट्नुको कारण जुनेलीको हात छ? मैले आज मात्र होइन,
पहिल्यैदेखि भन्दै आएको छौ। जुनेली दोषी हो भन्ने तपाईँसँग के छ प्रमाण? जुनेलीले यस्तो हरकत योभन्दा पहिले बार बार गरिरहन्थे, यो कुरा मैले थाहा पाएर धेरैचोटि उसलाई सम्झाउन खोजेँ, तर मेरो केही पनि लागेन। त्यसले घरमा नराम्रो व्यवहार देखाउनु पर्दा सिलु या सानीसँग देखाउने गर्थे। अब तपाईँ भन्नुहोस्, यत्रो दिनसम्म बेपत्ता हुनुको कारण के थियो? म सिलुलाई खोज्दै जङ्गलमा गएको थिएँ। मलाई कसैले पछाडिबाट आक्रमण गरेर टाउकोमा हाले, त्यसपछि म बेहोस भएर ढलेँ। होस्कुल त जङ्गलमा एक्लै थिएँ, मेरो वरिपरि कोही पनि थिएन, तर त्यति बेला मैले आफ्नो होस गुमाइसकेको रहेछु। आफ्नो बिरानो मैले कसैलाई पनि चिन्न सक्ने अवस्थामा थिएन। यसै गरी जङ्गलमा भत्काएर हिँड्दै गर्दा कसैले मलाई भेटाएर लानुभएछ। म उहाँहरूलाई नै आफन्त मानेर बस्न थालेँ। अनि पछि कसरी घर आउनु भयो? पछि एकजना मान्छेसँग बिहे गर्न भनेर म मन्दिरमा गएको थिएँ। त्यहाँ सानो लफडा भयो, त्यो लफडामा चिरपरले फेरि मेरो टाउकोमा लाग्यो। त्यसपछि मैले बिर्सेका सबै पुराना कुराहरू एक गरी सम्झिन थालेँ। त्यसपछि म आफ्नो घर फर्केर आएँ। तपाईँले लगेर राख्ने र बिहेसम्म गर्न खोज्ने मान्छेको हो? म गइसकेको मान्छेको नाम भन्न चाहन्न, आवश्यक परे कुनै दिन भन्नेछु। तपाईँको जीवनमा यत्रो घटना घट्नुमा जुनेलीको हात छ, तपाईँलाई के लाग्छ? कहाँको अपरिचित मान्छे, कहाँको आफ्नै घरको मान्छे जुनेली, यसमा कुनै सम्बन्ध छैन। तपाईँ त होसमा हुनुहुन्थ्यो, तपाईँ चाहिँ कता हराउनु भयो? अहिले पेटमा बच्चा पनि छैन, सायद पीडा त हामीलाई भन्दा बढी तपाईँलाई भएको होला। मलाई बताउनुहोस्, तपाईँ यत्रो समय कता हराउनु भयो, के कारणले हराउनु भयो? मलाई धेरै मान्छेहरूले अपहरण गरेका थिए, कति पिर्थे, कति दिनसम्म त भोकभोकै राखे। त्यो कुरा त थाहा छ, अनि त्यो मान्छेहरू को को थिए? त्यो धेरै मान्छेहरू मध्येमा तपाईँको परिवारको मान्छे जुनेली चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? किन बोल्नु भएन? तपाईँ यसरी सोचेर बोल्न अपराधी त होइन, हामी त तपाईँको न्यायको लागि कुरा गरिरहेछौँ। साँचो कुरा भन्नुहोस्, त्यहाँ जुनेली हुनुहुन्थ्यो या हुनुहुन्न थियो? तपाईँहरू एउटै परिवारको मान्छे, पीडित र अपराधी एउटै घरको भएको कारणले कति कुराहरू भन्न गाह्रो पनि भएको होला। तर प्रहरीले अपराधी को हो भनेर सजिलै पत्ता लगाउन सक्छ। तपाईँहरूले जति नै कुरा गुमाए पनि जुनेलीको अपराध प्रमाणित गर्न हामी हाम्रो अनुसन्धान सकेर अदालत पेश गर्दैछौँ। यो कुराले तपाईँहरू कतिलाई खुसी लागेको होला र कतिलाई दुःख पनि लागेको होला, तर अब जे भए पनि साँचो कुरा यो हो, जुनेली अब छुट्दैन। उसले जेल जीवन बिताउनु पर्ने हुन्छ। तपाईँहरू यहाँबाट जानुहोस्।